सहकारी ठगी छानबिन सम्बन्धी संसदीय समितिको कार्यादेशमा सहमति जुटाउन भन्दै सोमबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहालले गरेको छलफलमा सत्तारूढ दल एमाले सहकारी छानबिनका नाममा काङ्ग्रेसले विषयान्तर गर्न खोजेको आरोप लगायो। समितिको कार्यादेश टुङ्गो लगाउने सहमति गराउन प्रधानमन्त्रीले बोलाएको बैठकमा एमाले नयाँ शर्त अघि सार्यो। काङ्ग्रेसले आइतबार काठमाडौँमा गरेको विरोध कार्यक्रममा आफ्ना अध्यक्षप्रति लालछना लगाएको भन्दै एमाले लिखित रूपमा माफी माग्नुपर्ने अडान राख्यो। काङ्ग्रेसले माफी नमागे प्रतिकारमा उत्रने चेतावनी एमाले दियो। नेपाली काङ्ग्रेसले नेकपा एमालेका विरुद्धमा, नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीका विरुद्धमा टार्जेट गरेर जुन प्रकारका राजनीतिक पूर्वाग्रहपूर्ण आरोप लगाइरहेको छ, कङ्ग्रेसले यो आरोपका प्रति लिखित रूपमा क्षमायाचना गर्नुपर्दछ र सार्वजनिक रूपमा माफी माग्नुपर्छ। अन्यथा नेपाली कङ्ग्रेससँगको हाम्रो सम्बन्ध ठिक ढङ्गले अगाडि बढ्न सक्दैन। एमालेसँग माफी माग्नुपर्ने गरी काङ्ग्रेसका नेताहरूले विरोध सभामा के भनेका थिए? काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको यही अभिव्यक्तिप्रति एमाले आपत्ति जनाएको हो। यसले संसदीय छानबिन समितिको कार्यादेश टुङ्गो लगाउनु पर्ने बैठक नै विषयान्तर भयो। अझ काङ्ग्रेसले सहकारी ठगी छानबिन गर्ने संसदीय समिति गठन गर्न प्रधानमन्त्री सकारात्मक भए पनि एमालेको अडानका कारण समस्या भएको प्रतिक्रिया दियो। जसरी हुन्छ यो डेडलक अन्त्य गर्ने गरी प्रधानमन्त्री लाग्नु भएको छ। प्रधानमन्त्रीको जुन पहल कदमी चाहिँ उपयुक्त छ, तर समग्र सत्ता पक्षको चाहिँ सोचे जस्तो चाहिँ यो समस्या समाधान गर्नेतर्फ भन्दा पनि यो समस्यालाई अल्झाइरहने खालको देखिन्छ। यो अभिव्यक्तिले पनि के देखाउँछ भने दुई दलबीच विवाद बढ्दो छ। यसले समझदारीमा टुङ्गो लगाउनु पर्ने अन्य विषय पनि प्रभावित हुने देखिँदैछ। अहिले सहकारी ठगी छानबिनको विषयलाई लिएर संसद अवरुद्ध हुँदै आएको छ। सत्तामा आएको काङ्ग्रेस र एमाले बीचको नयाँ टक्रावको असर आगामी दिनमा सरकारदेखि सदन सञ्चालनसम्म पर्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ।